In this video, we are going to look the question which were asked by NAB in 2074 regarding all the constitutional law, Nepalese legal system, and general principle and theories of law. First, let's see the question asked in constitutional law and Nepalese constitution. In group A, which is of 10 marks, कुनै 3 प्रश्नको उत्तर दिनुहोस्. Attempt any 3 question. संविधानको परिभाषा दिनुहोस्. आधुनिक समयमा संविधानको महत्त्व चर्चा गर्नुहोस्. डिफाइन कन्स्टिट्युसन, एक्सप्लेन द इम्पोर्टेन्स अफ कन्स्टिट्युसन इन मोडर्न एज. मौलिक हक भन्नाले के बुझिन्छ? नेपालको संविधान 2072 ले प्रत्याभूत गरेको मौलिक हकहरू उल्लेख गर्नुहोस्. वाट डु यु अन्डरस्ट्यान्ड बाई फन्डामेन्टल राइट? इनुमरेट द फन्डामेन्टल राइट ग्रान्टेड बाई द कन्स्टिट्युसन अफ नेपाल 2072. नेपालका राष्ट्रपतिको काम, कर्तव्य र अधिकारको व्याख्या गर्नुहोस्. डिस्क्राइब द फङ्सन, पावर एन्ड ड्युटिज अफ प्रेसिडेन्ट अफ नेपाल. 4 नम्बर, एकात्मक र सङ्घात्मक राज्यका गुणहरू र अगुणहरू बारे उल्लेख गर्नु व्याख्या गर्नुहोस्. एक्सप्लेन द मेरिट एन्ड डिमेरिट अफ द युनिटरी एन्ड फेडरल स्टेट. ग्रुप बी, सर्ट एन्सर क्वेसन. कुनै 8 प्रश्नको उत्तर दिनुहोस्. एटेम्प्ट एनी 8 क्वेसन. नम्बर 5, संविधान निर्माणका विभिन्न प्रक्रियाहरू उल्लेख गर्नुहोस्. एक्सप्लेन द भेरियस प्रोसेस अफ कन्स्टिट्युसन मेकिङ. राज्यका अङ्गहरूबारे व्याख्या गर्नुहोस्. डिस्क्राइब द अर्गन अफ स्टेट. 7 नम्बर, सङ्घीय मन्त्री परिषदको गठन विधि उल्लेख गर्नुहोस्. एक्सप्लेन द कम्पोजिसन अफ फेडरल काउन्सिल अफ मिनिस्टर. 8 नम्बर, प्रान्तीय सरकारका कार्यहरू उल्लेख गर्नुहोस्. एक्सप्लेन द फङ्सन अफ प्रोभिन्सियल गभर्मेन्ट. 9 नम्बर, स्टेट द पावर लिस्ट अफ फेडरल गभर्मेन्ट. सङ्घीय सरकारको अधिकार सूची उल्लेख गर्नुहोस्. 10 नम्बर, नेपाल आर्मीका काम, कर्तव्य र अधिकार के हुन्? वाट आर द फङ्सन, पावर एन्ड ड्युटिज अफ नेपाल आर्मी. अख्तियार दुरुपयोग अनुसन्धान आयोगबारे सामान्य जानकारी दिनुहोस्. गिभ द जेनरल इन्ट्रोडक्सन अफ कमिसन अन इन्भेस्टिगेसन अफ एब्युज अफ अथोरिटी. नेपालका अदालतका तहगत संरचना उल्लेख गर्नुहोस्. स्टेट द हाइरार्कियल स्ट्रक्चर अफ द कोर्ट अफ नेपाल. नेपाली नागरिकताका मौलिक कर्तव्यहरूबारे व्याख्या गर्नुहोस्. एक्सप्लेन द फन्डामेन्टल ड्युटिज अफ नेपाली सिटिजन. 14 नम्बर, सङ्घीय र एकात्मक संविधानको तुलना गर्नुहोस्. कम्पेयर द फेडरल एन्ड युनिटरी स्टेट. नाउ ग्रुप सी, भेरी सर्ट एन्सर क्वेसन. कुनै 15 प्रश्नको उत्तर दिनुहोस्. राइट सर्ट नोट अन एनी 15. संविधानवाद, कन्स्टिट्युसनलिजम. संविधान सभा, कन्स्टिट्युन्ट एसेम्ब्ली. लिखित संविधान, रिटेन कन्स्टिट्युसन. देश निकाला विरुद्धको हक, राइट एगेन्स्ट एक्जाइल. सङ्कटकाल, इमर्जेन्सी. शक्ति पृथकीकरण, सेपरेसन अफ पावर. प्रधानमन्त्रीको निर्वाचन, इलेक्सन अफ प्रेसिडेन्ट. मध्यावधि निर्वाचन, मिड टर्म इलेक्सन. महाअभियोग, इम्पिचमेन्ट. प्रदेश सभा, प्रोभिन्सियल एसेम्ब्ली. स्थानीय सरकार, लोकल गभर्मेन्ट. प्रदेश अधिकार सूची, प्रोभिन्सियल पावर लिस्ट. नेपाल प्रहरी, नेपाल पुलिस. संवैधानिक अङ्ग, कन्स्टिट्युसनल बडिज. कानुनी कर्तव्य, लिगल ड्युटिज. सीमित सरकार, लिमिटेड गभर्मेन्ट. एन्ड लास्ट, स्वतन्त्रताको हक, राइट टु फ्रिडम. नाउ लेट्स डिस्कस अबाउट द नेप्लिज लिगल सिस्टम. लङ एन्सर क्वेसन. नम्बर 1, कानुनी प्रणाली भन्नाले के बुझ्नुहुन्छ? कानुन प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस्. वाट डु यु अन्डरस्ट्यान्ड बाई लिगल सिस्टम? एक्सप्लेन द क्यारेक्टरिस्टिक अफ लिगल सिस्टम. नेपाल कानुन प्रणालीको परिचय दिनुहोस्. नेपाली कानुन प्रणालीका श्रेष्ठताहरूबारे उल्लेख गर्नुहोस्. इन्ड्युस इन नेप्लिज लिगल सिस्टम. मेन्सन द सोर्सेस अफ नेप्लिज लिगल सिस्टम. नेपाली कानुन प्रणालीमा अन्य कानुन प्रणालीको प्रभावबारे व्याख्या गर्नुहोस्. डिस्क्राइब द इन्फ्लुएन्स अफ अदर लिगल सिस्टम इन द नेप्लिज लिगल सिस्टम. नेपालको कानुनी शिक्षाको विकासक्रमबारे व्याख्या गर्नुहोस्. एक्सप्लेन द डेभलपमेन्ट अफ लिगल एजुकेसन अफ नेपाल. नाउ ग्रुप बी, सर्ट एन्सर क्वेसन. कुनै 8 प्रश्नको उत्तर दिनुहोस्. एटेम्प्ट एनी 8 क्वेसन. एक्सप्लेन द लिगल प्रोफेसन अफ नेपाल. नेपालको कानुन व्यवसाय बारे व्याख्या गर्नुहोस्. नेपालको कानुन प्रणालीमा हिन्दू कानुनको प्रभाव उल्लेख गर्नुहोस्. स्टेट द इन्फ्लुएन्स अफ हिन्दू लभ इन नेप्लिज लिगल सिस्टम. नम्बर 7, नेपालको संवैधानिक इतिहासबारे व्याख्या गर्नुहोस्. एक्सप्लेन अबाउट द कन्स्टिट्युसनल हिस्ट्री अफ नेपाल. नम्बर 8, लिच्छवीकालीन कानुन व्यवस्थाबारे उल्लेख गर्नुहोस्. डिस्क्राइब द ल अफ लिच्छवी पिरियड. मेलमिलाप भनेको के हो? मेलमिलाप र मध्यस्थता
मध्यस्थता बीच फरक छुट्याउनुहोस्। व्हाट इज मेडिएसन? डिफ्रेन्शिएट बिट्विन मेडिएसन एन्ड आर्बिट्रेसन। न्याय सम्बन्धी हिन्दू अवधारणा उल्लेख गर्नुहोस्। डिस्कस द हिन्दू कन्सेप्ट अफ जस्टिस। नम्बर 11 धार्मिक कानुन प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस्। एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अफ रिलिजियस लव सिस्टम। नेपाली कानुन प्रणालीका विशेषताहरू व्याख्या गर्नुहोस्। डिस्क्राइब द क्यारेक्टरिस्टिक अफ नेप्लिज लिगल सिस्टम। नम्बर 13 हिन्दू कानुनका स्रोतहरू वर्णन गर्नुहोस्। डिस्क्राइब द सोर्सेस अफ हिन्दू लव। नम्बर 14 नेपालको अदालती संरचना उल्लेख गर्नुहोस्। एक्सप्लेन द कोर्ट स्ट्रक्चर अफ नेपाल। नाउ ग्रुप सी अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, सर्ट एन्सर क्वेसन। एटेम्प्ट एनी 15 क नम्बर सामान्य कानुन कमन ल। ख नागरिक कानुन सिभिल ल। समाजवादी कानुन सोसियलिस्ट ल। राजज्ञ इडिक्ट अफ किङ। प्रज्ञा कस्टम। प्रथा कस्टम। दयाभागा न्यायिक निकाय जुडिसियल कस्टडी। न्यायिक सक्रियता जुडिसियल एक्टिभिजम। न्यायिक पुनरावलोकन जुडिसियल रिभ्यू। मानव न्यायशास्त्र सती प्रथा। धर्म अधिकार इटा चपाली। कोटलिङ्ग अधिवक्ता एडभोकेट। आचार संहिता कोड अफ कन्डक्ट। डिसिप्लिन अफ लयर कानुन व्यवसायीको अनुशासन। दिस इज अल अफ नेप्लिज लिगल सिस्टम। नाउ लास्ट जेनरल प्रिन्सिपल एन्ड थ्योरिज अफ ल। 10 नम्बर क्वेसन कानुन संप्रभुको आदेश के हो? व्याख्या गर्नुहोस्। लभ इज अ कमान्ड अफ सोभर्न। एक्सप्लेन। कानुनको स्रोत भन्नाले के बुझ्नुहुन्छ? प्रथा कानुनको महत्त्वपूर्ण स्रोत हो। व्याख्या गर्नुहोस्। व्हाट डु यु मिन बाई सोर्स अफ लभ? कस्टम इज अ इम्पोर्टेन्ट सोर्स अफ लभ। एक्सप्लेन। व्यक्ति भन्नाले के बुझ्नुहुन्छ? व्यक्तिका प्रकारहरू उल्लेख गर्नुहोस्। व्हाट डु यु मिन बाई पर्सन? स्टेट द टाइप्स अफ पर्सन। सर्वान कानुन र कार्यविधि कानुनको अन्तर सम्बन्ध व्याख्या गर्नुहोस्। एक्सप्लेन द इन्टर रिलेसनसिप अफ सब्सटेन्टिभ एन्ड प्रोसिड्युरल ल। नाउ ग्रुप बी एटेम्प्ट एनी 8 क्वेसन। न्याय प्रशासन भनेको के हो? फौजदारी तथा देवानी न्याय प्रशासन बीच के फरक छ? व्हाट इज एडमिनिस्ट्रेसन अफ जस्टिस? व्हाट इज डिफरेन्स बिट्विन क्रिमिनल एन्ड सिभिल एडमिनिस्ट्रेसन अफ जस्टिस? कानुन र नैतिकता बीच के फरक छ? व्हाट इज डिफरेन्स बिट्विन लभ एन्ड मोरालिटी? नम्बर 7 दायित्व भनेको के बुझ्नुहुन्छ? दायित्वका प्रकारहरू उल्लेख गर्नुहोस्। व्हाट डु यु मिन बाई लाइबिलिटी? स्टेट द टाइप्स अफ लाइबिलिटी। 8 नम्बर स्वामित्व भनेको के हो? स्वामित्व र भोग अधिकार बीच फरक छुट्याउनुहोस्। व्हाट इज ओनरसिप? डिस्टिङ्ग्विस बिट्विन ओनरसिप एन्ड पोसेसन। नाउ 9 नम्बर अधिकारका भिन्न प्रकारहरू संक्षेपमा चर्चा गर्नुहोस्। डिस्कस द भेरियस टाइप्स अफ राइट इन ब्रिफ। कानुनको यथार्थवादी शाखाका प्रमुख चरित्रबारे उल्लेख गर्नुहोस्। स्टेट द मेन क्यारेक्टर अफ रियलिस्ट स्कुल अफ ल। राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन बीचको फरक छुट्याउनुहोस्। डिफ्रेन्सिएट बिट्विन नेसनल एन्ड इन्टरनेसनल ल। कानुनको विश्लेषणात्मक शाखाबारे चर्चा गर्नुहोस्। डिस्कस द एनालाइटिकल स्कुल अफ ल। अधिकार र कर्तव्य बीचको सम्बन्ध चर्चा गर्नुहोस्। एक्सप्लेन द रिलेसनसिप बिट्विन राइट एन्ड ड्युटिज। सम्पत्ति भनेको के हो? सम्पत्तिका प्रकारहरू उल्लेख गर्नुहोस्। व्हाट इज प्रोपर्टी? मेन्सन द टाइप्स अफ प्रोपर्टी। Now very short answer question. Attempt any 15. Write short note or any 15 question. न्याय जस्टिस। फौजदारी दायित्व क्रिमिनल लाइबिलिटी। मृत व्यक्तिको व्यक्तित्व पर्सनालिटी अफ डेड पर्सन। भोग पोसेसन। चल सम्पत्ति मुभेबल प्रोपर्टी। व्यक्ति विरुद्धको अधिकार राइट इन पर्सन। सामाजिक अभियन्ता सोशल इन्जिनियरिङ। करार कन्ट्र्याक्ट। अधिवक्ता एडभोकेट। अदालत कोर्ट। देवानी गल्ती सिभिल रङ। दण्ड सेन्सन। पूर्ण अधिकार अब्सोल्युट राइट। कानुनी कर्तव्य लिगल ड्युटिज। संस्था इन्स्टिट्युसन पेशी। These all are the questions which were asked in the year 2074. If you face any problem regarding this, then you may ask in the comment. Thank you. In this video we are going to look what types of questions were asked in NEB 2075 of law faculty of subject Nepalese legal system, constitutional law and jurisprudence. Let's talk first. Look the question of Nepalese legal system. कुनै 3 प्रश्नको उत्तर दिनुहोस्। एटेम्प्ट एनी 3 क्वेसन। विश्वका प्रमुख कानुन प्रणालीको व्याख्या गर्नुहोस्। एक्सप्लेन द मेजर लिगल सिस्टम अफ द वर्ल्ड। नेपालको कानुन प्रणालीमा सामान्य कानुन प्रणालीको प्रभाव परीक्षण गर्नुहोस्। एक्जामिन द इन्फ्लुएन्स अफ कमन लव सिस्टम इन नेप्लिज लिगल सिस्टम। नेपालको कानुन प्रणालीका स्रोतको व्याख्या गर्नुहोस्। डिस्क्राइब द सोर्स अफ नेप्लिज लिगल सिस्टम। नेपालका कानुन व्यवसायीहरूको वर्गीकरण र तिनीहरूको योग्यताबारे व्याख्या गर्नुहोस्। एक्सप्लेन द क्याटेगोरी अफ क्वालिफिकेसन अफ लयर अफ नेपाल। ग्रुप बी
सर्ट एन्सर क्वेसन कुनै 8 प्रश्नको उत्तर दिनुहोस् एटेम्प्ट एनी 8 क्वेसन कानुन प्रणालीको महत्त्व उल्लेख गर्नुहोस् मेन्सन द इम्पोर्टेन्स अफ लिगल सिस्टम धार्मिक कानुन प्रणालीको विशेषता लेख्नुहोस् स्टेट द फिचर्स अफ रिलिजियस लिगल सिस्टम कानुन सम्बन्धी हिन्दू अवधारणाको वर्णन गर्नुहोस् एक्सप्लेन द हिन्दू कन्सेप्ट अफ ल नेपालको कानुन प्रणालीका आधारहरू वर्णन गर्नुहोस् एक्सप्लेन द बेसिस अफ नेप्लिज लिगल सिस्टम आधुनिक नेपाली कानुन प्रणालीमा प्रथाको स्थानबारे व्याख्या गर्नुहोस् डिस्क्राइब द पोजिसन अफ कस्टम इन मोडर्न लिगल सिस्टम अफ नेपाल नम्बर 10 किराँतकालीन कानुन प्रणालीको बारेमा उल्लेख गर्नुहोस् मेन्सन द लिगल सिस्टम अफ किराँत पिपल नेपालको कानुन प्रणालीमा मल्लहरूको योगदानको चर्चा गर्नुहोस् मेन्सन द कन्ट्रिब्युसन अफ मल्ल इन नेप्लिज लिगल सिस्टम नेपालको कानुन प्रणालीमा अन्य कानुन प्रणालीको प्रभावबारे उल्लेख गर्नुहोस् मेन्सन द इन्फ्लुएन्स अफ अदर लिगल सिस्टम इन नेप्लिज लिगल सिस्टम कानुन व्यवसायीहरूले आचरण विपरीत काम गरेमा हुने सजायबारे उल्लेख गर्नुहोस् मेन्सन द पनिसमेन्ट फर द भोइलेसन अफ कोड अफ कन्डक्ट टु लोयर नेपालको कानुनी शिक्षाको वर्तमान अवस्थाको समीक्षा गर्नुहोस् इभलुएट द करेन्ट कन्डिसन अफ लिगल एजुकेसन अफ नेपाल नाउ ग्रुप सी भेरी सर्ट एन्सर क्वेसन राइट सर्ट नोट अन एनी 15 नेपाल सरकार वैधानिक कानुन 2004 द गभर्मेन्ट अफ नेपाल एक्ट 2004 हिन्दू ल विधायन लेजिस्लेसन उच्च अदालत हाइकोर्ट मध्यस्थ अर्बिट्रेसन रामसाको स्थिति ल अफ रामसा न्यायिक निकाय जुडिसियल बडी नयाँ मुलुकी ऐन लिच्छवीकालीन न्याय जस्टिस अफ लिच्छवी पिरियड वैकल्पिक विवाद समाधान अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन नेपाल अधिराज्यको संविधान 2047 द कन्स्टिट्युसन अफ किङडम अफ नेपाल 2047 अधिवक्ता प्लिडर धार्मिक कानुन रिलिजियस ल न्यायिक सक्रियता जुडिसियल एक्टिभिजम कोटलिङ्ग दयाभगा इटा चपाली Now let's look the question of constitutional law and Nepalese constitution of 2075 कुनै 3 प्रश्नको उत्तर दिनुहोस् एटेम्प्ट एनी 3 क्वेसन संविधानका विभिन्न प्रकारहरूको बारेमा व्याख्या गर्नुहोस् डिस्क्राइब भेरियस काइन्ड्स अफ कन्स्टिट्युसन राज्यका अङ्गहरूका कार्यहरूबारे वर्णन गर्नुहोस् एक्सप्लेन द फङ्सन अफ अर्गन अफ स्टेट नेपालको संविधानको विकासबारे प्रकाश पार्नुहोस् सेड लाइट अन डेभलपमेन्ट अफ कन्स्टिट्युसन अफ नेपाल संवैधानिक अङ्ग भन्नाले के बुझिन्छ नेपालको संविधानले व्यवस्था गरेको संवैधानिक अङ्गहरू उल्लेख गर्नुहोस् व्हाट डु यु मिन बाइ कन्स्टिट्युसनल बडिज स्टेट द कन्स्टिट्युसनल बडिज एज प्रोभाइडेड बाइ कन्स्टिट्युसन अफ नेपाल नाउ ग्रुप बी भेरी सर्ट एन्सर क्वेसन एटेम्प्ट एनी 8 अफ 5 मार्क्स इच 5 मार्क नेपालका महान्यायाधिवक्ताको काम कर्तव्य र अधिकार के हुन् व्हाट आर द फङ्सन पावर एन्ड ड्युटिज अफ एटर्नी जेनरल अफ नेपाल नेपालको संविधान अन्तर्गतका सुरक्षा निकायहरूबारे संक्षेपमा वर्णन गर्नुहोस् एक्सप्लेन ब्रिफली अबाउट द सेक्युरिटी एजेन्सी अफ नेपाल अन्डर द कन्स्टिट्युसन अफ नेपाल स्थानीय सरकारको अधिकार सूचीबारे वर्णन गर्नुहोस् एक्सप्लेन अबाउट द पावर लिस्ट अफ लोकल गभर्मेन्ट स्थानीय स्वायत्त शासनबारे वर्णन गर्नुहोस् एक्सप्लेन अबाउट लोकल सेल्फ गभर्नेन्स Now question number 9 स्टेट द स्ट्रक्चर एन्ड कम्पोजिसन अफ प्रोभिन्सियल गभर्मेन्ट प्रादेशिक सरकारको संरचना र गठन विधि उल्लेख गर्नुहोस् नम्बर 10 नेपालको सङ्घीय व्यवस्थापिकाको गठन विधि उल्लेख गर्नुहोस् स्टेट द कम्पोजिसन अफ फेडरल लेजिस्लेचर अफ नेपाल नेपालको सङ्घीय मन्त्री परिषदका कार्यहरू के हुन् व्हाट आर द फङ्सन अफ फेडरल काउन्सिल अफ मिनिस्टर अफ नेपाल शक्ति पृथकीकरणको सिद्धान्तबारे व्याख्या गर्नुहोस् डिस्क्राइब द डक्ट्राइन अफ सेपरेसन अफ पावर समानताको हकबारे नेपालको संविधानका व्यवस्थाहरू चर्चा गर्नुहोस् डिस्कस द कन्स्टिट्युसनल प्रोभिजन रिगार्डिङ द राइट टु इक्वालिटी संविधान निर्माणमा जनमत सङ्ग्रहको महत्त्व उल्लेख गर्नुहोस् एक्सप्लेन द इम्पोर्टेन्स अफ रिफरेन्डम इन कन्स्टिट्युसन मेकिङ प्रोसेस नाउ ग्रुप सी भेरी सर्ट एन्सर क्वेसन राइट सर्ट नोट अन एनी 15 मूल कानुन फन्डामेन्टल ल धार्मिक स्वतन्त्रता फ्रिडम अफ रिलिजियन कार्यशालिका एक्जिक्युटिभ कार्यपालिका एक्जिक्युटिभ उपराष्ट्रपति भाइस प्रेसिडेन्ट माथिल्लो सभा अप्पर हाउस प्रत्यक्ष निर्वाचन डाइरेक्ट इलेक्सन सन्धि अनुमोदन रेटिफिकेसन अफ ट्रिटी न्यायाधिकरण ट्रिब्युनल अधिकार सूची पावर लिस्ट सशस्त्र प्रहरी बल आर्म्ड पुलिस फोर्स निर्वाचन आयोग इलेक्सन कमिसन वार्षिक बजेट एनुअल बजेट समानुपातिक निर्वाचन प्रोपोर्सनल इलेक्सन
जिल्ला अदालत डिस्ट्रिक्ट कोर्ट, एकात्मक सरकार युनिटरी गभर्मेन्ट, नेपाल सरकार वैधानिक कानुन द गभर्मेन्ट अफ नेपाल एक्ट, राज्यको सङ्घीय स्वरूप फेडरल स्ट्रक्चर अफ स्टेट। नाउ द क्वेसन अफ जेनरल प्रिन्सिपल एन्ड थ्योरिज अफ ल। ग्रुप ए, न्याय सम्पादनको सिलसिलामा राज्यले लागू गरेको र अदालतले मान्यता प्रदान गरेको सिद्धान्तहरूको सङ्ग्रह कानुन हो। पुष्टि गर्नुहोस्। ल इज अ बडी अफ प्रिन्सिपल एप्लाइड बाई द स्टेट एन्ड रिकोगनाइज बाई कोर्ट इन द एडमिनिस्ट्रेसन अफ जस्टिस। जस्टिफाई। कानुनको स्रोतको रूपमा नजिरको महत्त्व उल्लेख गर्नुहोस्। एक्सप्लेन द इम्पोर्टेन्स अफ प्रिसिडेन्ट एज अ सोर्स अफ ल। अधिकार र कर्तव्यको अन्तर सम्बन्ध व्याख्या गर्नुहोस्। एक्सप्लेन द इन्टर रिलेसनसिप अफ राइट एन्ड ड्युटिज। दायित्व भनेको के हो? देवानी दायित्व र फौजदारी दायित्वमा फरक छुट्याउनुहोस्। वाट इज लाइबिलिटी? डिस्टिङ्ग्विस बिट्विन सिभिल एन्ड क्रिमिनल लाइबिलिटी। ग्रुप बी, सर्ट एन्सर क्वेसन। कानुन संप्रभुको आदेश हो, व्याख्या गर्नुहोस्। लभ इज अ कमान्ड अफ सोभर्न। डिस्क्राइब। सर्वान कानुन भन्नाले के बुझिन्छ? वाट डु यु मिन बाई सब्सटेन्टिभ ल? स्थानीय प्रथाले कानुनी मान्यता पाउने आधार उल्लेख गर्नुहोस्। मेन्सन द बेसिस अफ लोकल कस्टम फर लिगल भ्यालिडिटी। मौलिक अधिकार र कानुनी अधिकारका बीचमा फरक छुट्याउनुहोस्। डिफ्रेन्सिएट बिट्विन फन्डामेन्टल राइट एन्ड लिगल राइट। नाउ सम्पत्तिका प्रकारहरू उल्लेख गर्नुहोस्। मेन्सन द टाइप्स अफ प्रोपर्टी। भोगको आवश्यकता तत्त्वहरू उल्लेख गर्नुहोस्। मेन्सन द इसेन्सियल इलिमेन्ट अफ पोसेसन। व्यक्तिका प्रकारको व्याख्या गर्नुहोस्। डिस्क्राइब द टाइप्स अफ पर्सन। नैतिकता र कानुन बीचको फरक छुट्याउनुहोस्। डिफ्रेन्सिएट मोरालिटी एन्ड ल। न्याय प्रशासनको महत्त्व व्याख्या गर्नुहोस्। एक्सप्लेन द इम्पोर्टेन्स अफ एडमिनिस्ट्रेसन अफ जस्टिस। कानुनको ऐतिहासिक सम्प्रदायका आधारभूत चरित्रहरू उल्लेख गर्नुहोस्। मेन्सन द बेसिक क्यारेक्टर्स अफ हिस्टोरिकल स्कुल अफ ल। नाउ भेरी सर्ट एन्सर क्वेसन। ऐन एक्ट, प्रतिउत्तर पत्र, रिजोइन्डर रिप्लाई, अन्तर्राष्ट्रिय कानुन इन्टरनेसनल ल, नजिर प्रेसिडेन्ट, मानव अधिकार ह्युमन राइट, मृत व्यक्तिको कानुनी हैसियत लिगल स्टेटस अफ डेड पर्सन, फौजदारी न्याय क्रिमिनल जस्टिस, इजलास बेन्च, साक्षी विटनेस, दुष्कृति सम्बन्धी व्यवस्था कानुन ल अफ टर्ट, पूर्ण अधिकार पर्फेक्ट राइट, कानुनको समाजवादी सम्प्रदाय सोसियलिस्ट स्कुल अफ ल, नैतिक कर्तव्य मोरल ड्युटी, स्वामित्व ओनरसिप, अचल सम्पत्ति इमुभेबल प्रोपर्टी, अनुसन्धान इन्भेस्टिगेसन, बहस प्लिडिङ। थ्याङ्क यू। Here we will see the question of class 11 of NAV asked in 2076 year of general principle and theories of law, legal system and constitutional law. First, general principle and theories of law. Group A, long answer question. कुनै 3 प्रश्नको उत्तर दिनुहोस्। एटेम्प्ट एनी 3 क्वेसन। नेपालमा कानुनको निर्माणमा प्रथाको भूमिका र महत्त्व छोटकरीमा वर्णन गर्नुहोस्। एक्सप्लेन इन ब्रिफ द रोल एन्ड इम्पोर्टेन्स अफ कस्टम इन द ल मेकिङ प्रोसेस इन नेपाल। राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन भन्नाले के बुझिन्छ? छोटकरीमा व्याख्या गर्नुहोस्। वाट डु यु अन्डरस्ट्यान्ड बाई नेसनल ल एन्ड इन्टरनेसनल ल? एक्सप्लेन इन ब्रिफ। नजिर कानुनको स्रोत मध्ये एक हो, वर्णन गर्नुहोस्। प्रेसिडेन्ट इज वान अफ द सोर्स अफ ल। डिस्क्राइब। कानुनको अवधारणामा रस्को पाउन्डको योगदानबारे छलफल गर्नुहोस्। डिस्क्राइब द कन्ट्रिब्युसन अफ रस्को पाउन्ड इन द कन्सेप्ट अफ ल। नाउ ग्रुप बी, सर्ट एन्सर क्वेसन। एटेम्प्ट एनी 8 क्वेसन। कब्जा र चिरभोगको बारेमा छोटकरीमा उल्लेख गर्नुहोस्। राइट इन ब्रिफ एबाउट पोसेसन एन्ड प्रिस्क्रिप्सन। दायित्व र उत्तरदायित्वको बीच फरक छुट्याउनुहोस्। डिफ्रेन्सिएट बिट्विन अब्लिगेसन एन्ड लाइबिलिटी। करार भनेको के हो? वैध करारका लागि चाहिने आवश्यक तत्त्वहरू के हुन्? वाट इज कन्ट्र्याक्ट? वाट आर द बेसिक इलिमेन्ट फर अ भ्यालिड कन्ट्र्याक्ट? कानुन र विधिशास्त्रको बीच के फरक छन्? वाट इज डिफरेन्स बिट्विन ल एन्ड जुरिस्प्रुडेन्स? सम्पत्ति भनेको के हो? बौद्धिक सम्पत्तिबारे छोटकरीमा प्रकाश पार्नुहोस्। वाट इज प्रोपर्टी? हाइलाइट द इन्टेलेक्चुअल प्रोपर्टी इन ब्रिफ। विधिशास्त्रको परिभाषा दिँदै यसको क्षेत्र र महत्त्व बारेमा व्याख्या गर्नुहोस्। डिफाइन जुरिस्प्रुडेन्स। एक्सप्लेन इट्स स्कोप एन्ड इम्पोर्टेन्स। व्यक्ति को हो? मृत व्यक्ति र नजन्मिएको व्यक्तिको कानुनी हैसियत व्याख्या गर्नुहोस्। हु इज पर्सन? एक्सप्लेन द लिगल स्टेटस अफ डेड पर्सन एन्ड अनबर्न पर्सन। न्याय भनेको के हो?
वितरणात्मक न्यायको अवधारणाबारे व्याख्या गर्नुहोस्। वाट इज जस्टिस? डिस्क्राइब द कन्सेप्ट अफ डिस्ट्रिब्युटिभ जस्टिस। यथार्थवादी सम्प्रदायका अनुसार कानुन भनेको के हो? छोटकरीमा उल्लेख गर्नुहोस्। वाट इज ल एकर्डिङ टु रियलिस्ट स्कुल? राइट इन ब्रिफ। पूर्ण अधिकार र संयोगिक अधिकारको बारेमा छोटकरीमा लेख्नुहोस्। राइट इन ब्रिफ अबाउट अब्सोल्युट राइट एन्ड कन्टिजेन्ट राइट। ग्रुप सी भेरी सर्ट एन्सर क्वेसन। राइट सर्ट नोट अन एनी 15। संस्था, इन्स्टिट्युसन, ऐन, एक्ट, फैसला, फिरादपत्र, साक्षी विटनेस, अनुसन्धान इन्भेस्टिगेसन, श्रेष्ठदार, नैतिक गल्ती मोरल रङ, व्यक्तित्व पर्सनालिटी, स्वामित्व ओनरसिप, न्याय जस्टिस, पेशी दिस्कृति टर्ट, बहस प्लिडिङ, कार्यविधि प्रोसिड्युरल ल, फौजदारी कानुन क्रिमिनल ल, मानव अधिकार ह्युमन राइट। नाउ द क्वेसन अफ लिगल सिस्टम अफ इयर 2076। ग्रुप ए लङ एन्सर क्वेसन। कुनै 3 प्रश्नको उत्तर दिनुहोस्। नेपालमा कानुनी शिक्षाको महत्त्व दर्शाउनुहोस्। सो द इम्पोर्टेन्स अफ लिगल एजुकेसन इन नेपाल। नेपाली कानुन प्रणालीका प्रमुख स्रोतहरू वर्णन गर्नुहोस्। डिस्क्राइब द मेजर सोर्सेस अफ नेप्लिज लिगल सिस्टम। नेपालको कानुन प्रणालीको विकास क्रममा वर्णन गर्नुहोस्। डिस्क्राइब द डेभलपमेन्ट अफ नेप्लिज लिगल सिस्टम। विश्वका प्रमुख कानुन प्रणालीहरू उल्लेख गर्नुहोस्। मेन्सन द मेजर लिगल सिस्टम अफ द वर्ल्ड। ग्रुप बी सर्ट एन्सर क्वेसन। एटेम्प्ट एनी 8 क्वेसन्स। नेपाली कानुन प्रणालीको परिचय दिनुहोस्। इन्ट्रोड्युस द नेप्लिज लिगल सिस्टम। कानुनी प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस्। मेन्सन द क्यारेक्टरिस्टिक अफ लिगल सिस्टम। नेपालको कानुन व्यवसायको विकास क्रम उल्लेख गर्नुहोस्। मेन्सन द हिस्टोरिकल डेभलपमेन्ट अफ लिगल प्रोफेसन इन नेपाल। हिन्दू कानुनका स्रोतहरू के हुन्? वाट आर द सोर्सेस अफ हिन्दू ल? नेपाली कानुनका आधुनिक स्रोतहरू के हुन्? वाट आर द मोडर्न सोर्सेस अफ नेप्लिज ल? मल्लकालीन कानुनी व्यवस्थाबारे वर्णन गर्नुहोस्। एक्सप्लेन अबाउट द लिगल प्रोभिजन अफ मल्ल पिरियड। समाजवादी कानुन प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस्। मेन्सन द फिचर्स अफ सोसियलिस्ट लिगल सिस्टम। धार्मिक कानुनी प्रणालीबारे छोटकरीमा व्याख्या गर्नुहोस्। डिस्क्राइब अबाउट द रिलिजियस लिगल सिस्टम इन ब्रिफ। न्यायिक सक्रियता भनेको के हो? वाट इज जुडिसियल एक्टिभिजम? नेपालको संवैधानिक इतिहासबारे व्याख्या गर्नुहोस्। डिस्क्राइब द कन्स्टिट्युसनल हिस्ट्री अफ नेपाल। ग्रुप सी भेरी सर्ट एन्सर क्वेसन। कानुनी प्रणाली लिगल सिस्टम। प्रमुख कानुनी प्रणाली मेजर लिगल सिस्टम। नागरिक कानुन प्रणाली सिभिल लिगल ल सिस्टम। हिन्दू कानुन हिन्दू ल। मिताक्षरा, न्यायिक पुनरावलोकन जुडिसियल रिभ्यू, मेलमिलाप मेडिएसन, 1910 को मुलुकी ऐन अफ 1910, कानुनी शिक्षा लिगल एजुकेसन, अधिवक्ता एडभोकेट, कानुनी व्यवसायी लयर, सम्पत्ति सम्बन्धी हिन्दू धारणा हिन्दू कन्सेप्ट अफ प्रोपर्टी, अर्धन्यायिक निकाय क्वासी जुडिसियल बडी, श्रुति धर्मशास्त्र, दायाभागा, मध्यस्थता अर्बिट्रेसन। नाउ द क्वेसन अफ कन्स्टिट्युसनल ल एन्ड नेप्लिज कन्स्टिट्युसन। ग्रुप ए लङ एन्सर क्वेसन। संविधानका विभिन्न प्रकारहरूबारे वर्णन गर्नुहोस्। एक्सप्लेन द भेरियस काइन्ड्स अफ कन्स्टिट्युसन। संघीय मन्त्री परिषदका काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। मेन्सन द फङ्सन ड्युटिज एन्ड पावर अफ फेडरल काउन्सिल अफ मिनिस्टर। नेपालको सर्वोच्च अदालतको अधिकार क्षेत्र वर्णन गर्नुहोस्। डिस्क्राइब द जुरिडिक्सन अफ सुप्रिम कोर्ट। संविधान अङ्ग भन्नाले के बुझ्नुहुन्छ? नेपालका प्रमुख संविधान अङ्गहरू उल्लेख गर्नुहोस्। वाट डु यु मिन बाई कन्स्टिट्युसनल बडिज? मेन्सन द मेजर कन्स्टिट्युसनल बडिज अफ नेपाल। ग्रुप बी सर्ट एन्सर क्वेसन। एटेम्प्ट एनी 8 क्वेसन। नेपाल प्रहरीका कार्यहरू उल्लेख गर्नुहोस्। मेन्सन द फङ्सन अफ नेपाल पुलिस। राष्ट्रिय महिला आयोगका कार्यहरू उल्लेख गर्नुहोस्। वाट आर द फङ्सन अफ नेसनल वुमेन कमिसन। संविधान निर्माणमा जनमत सङ्ग्रहको महत्त्वको वर्णन गर्नुहोस्। एक्सप्लेन द इम्पोर्टेन्स अफ रिफरेन्डम एन्ड कन्स्टिट्युसन मेकिङ प्रोसेस। सङ्घीय सरकारका अधिकार सूची उल्लेख गर्नुहोस्। मेन्सन द पावर लिस्ट अफ फेडरल गभर्मेन्ट। प्रदेश सरकारको गठन विधि उल्लेख गर्नुहोस्। मेन्सन द कम्पोजिसन अफ प्रोसेस अफ प्रोभिन्सियल गभर्मेन्ट। लोक सेवा आयोगका कार्यहरू उल्लेख गर्नुहोस्। मेन्सन द फङ्सन अफ पब्लिक सर्भिस कमिसन। शक्ति सन्तुलनको सिद्धान्त भन्नाले के बुझिन्छ? वाट डु मिन बाई डक्ट्राइन अफ चेक एन्ड ब्यालेन्स। सीमित सरकार भनेको के हो? वाट इज लिमिटेड गभर्मेन्ट। आधुनिक समयमा संविधान सभाको महत्त्व उल्लेख गर्नुहोस्। मेन्सन द इम्पोर्टेन्स अफ कन्स्टिट्युन्ट एसेम्ब्ली इन मोडर्न टाइम। उच्च अदालतको पुनरावेदिकीय अधिकारको व्यवस्था गर्नुहोस्। डिस्क्राइब द एप्लिएट राइट अफ हाई कोर्ट। ग्रुप सी भेरी सर्ट एन्सर क्वेसन्स। राइट सर्ट नोट्स अन एनी 15। संविधानवाद कन्स्टिट्युसनलिजम। अलिखित संविधान अनरिटेन कन्स्टिट्युसन। फन्डामेन्टल ल मौलिक अधिकार।
प्रत्योजित विधायन डेलिगेटेड लेजिस्लेसन, सङ्घीय संसद फेडरल पार्लियामेन्ट, असाधारण अधिकार क्षेत्र एक्स्ट्राअर्डिनरी जुरिडिक्सन, उच्च अदालत हाइकोर्ट, अधिकार सूची पावर लिस्ट, फेडरल गभर्मेन्ट सङ्घीय सरकार, अप्रत्यक्ष निर्वाचन इन्डाइरेक्ट इलेक्सन, प्रदेश सभा प्रोभिन्सियल हाउस, एकात्मक सरकार युनिटरी गभर्मेन्ट, सङ्घीय संविधान फेडरल कन्स्टिट्युसन, वार्षिक बजेट एनुअल बजेट, नेपाल प्रहरी नेपाल पुलिस, निर्वाचन आयोग इलेक्सन कमिसन. In this video, we will look the question which were asked in NAV of Law Faculty of Grade 12 in year 2075. Along with procedural law, other subject like criminal law, human right, legal drafting. Now, प्रमाण कानुन भनेको के हो? प्रमाणका आधारभूत सिद्धान्तको व्याख्या गर्नुहोस्. व्हाट इज एभिडेन्स ल? डिस्क्राइब द बेसिक प्रिन्सिपल अफ एभिडेन्स. कार्यविधि भनेको के हो? कार्यविधिका प्रकारहरूबारे वर्णन गर्नुहोस्. व्हाट इज प्रोसिड्युर? एक्सप्लेन द टाइप्स अफ प्रोसिड्युर. फिरादपत्र दर्ता गर्दा अपनाउनु पर्ने प्रक्रियाहरू उल्लेख गर्नुहोस्. मेन्सन द प्रोसिड्युर टु बी एडप्टेड वाइल रजिस्टरिङ द कम्प्लेन्ट डिड. थुन्चेक आदेशमा उल्लेख हुनुपर्ने कुराहरू वर्णन गर्नुहोस्. डिस्कस द थिङ्स टु बी मेन्सन्ड इन एन अर्डर फर बेल एन्ड रिमान्ड. संक्षिप्त सर्ट एन्सर क्वेसन. कुनै 8 प्रश्नको उत्तर दिनुहोस्. एटेम्प्ट एनी 8 क्वेसन्स. मुद्दामा हदम्यादको महत्त्व वर्णन गर्नुहोस्. डिस्क्राइब द इम्पोर्टेन्स अफ लिमिटेसन इन लिटिगेसन. वारेन्ट जारी गर्ने प्रक्रियाहरू उल्लेख गर्नुहोस्. डिस्कस द प्रोसिड्युर अफ इस्युएन्स अफ वारेन्ट. साक्षी परीक्षणका कार्यविधिहरू उल्लेख गर्नुहोस्. मेन्सन द प्रोसिड्युर अफ इक्जामिनेसन अफ विटनेस. फैसला कार्यान्वयनको कार्यविधि उल्लेख गर्नुहोस्. मेन्सन द प्रोसिड्युर फर एक्जिक्युसन अफ जजमेन्ट. मुद्दामा प्रमाण पेश गर्ने कार्यविधि उल्लेख गर्नुहोस्. मेन्सन द प्रोसिड्युर अफ सबमिटिङ द एभिडेन्स इन द केस. सम्पत्ति रोका राख्ने प्रक्रिया उल्लेख गर्नुहोस्. मेन्सन द प्रोसिड्युर रिगार्डिङ स्टे अफ प्रोपर्टी. अभियुक्तलाई थुनामा राख्दा अपनाइने कार्यविधि उल्लेख गर्नुहोस्. मेन्सन द प्रोसिड्युर टु बी एडप्टेड वाइल सेन्डिङ एन एक्युज्ड इन द रिमान्ड. देवानी कार्यविधि बारे चर्चा गर्नुहोस्. डिस्कस द सिभिल प्रोसिड्युर. पुनरावेदन पत्र दर्ता गर्ने कार्यविधि उल्लेख गर्नुहोस्. मेन्सन द प्रोसिड्युर अफ रजिस्ट्रेसन अफ अपिल. आफूले हेर्न नहुने मुद्दाका सम्बन्धमा न्यायाधीशले अपनाउनु पर्ने कार्यविधि वर्णन गर्नुहोस्. एक्सप्लेन द प्रोसिड्युर टु बी एडप्टेड बाई अ जज इन केस विच can't be heard by himself. Group C very short answer question. Write short note on any 15 question. अर्ध न्यायिक कार्यविधि क्वासी जुडिशियल प्रोसिड्युर. सामान्य कार्यविधि जेनरल प्रोसिड्युर. पुनरावेदिकीय कार्यविधि एप्लिएट प्रोसिड्युर. प्राकृतिक न्याय नेचुरल जस्टिस. हकद या लोकस स्टैंडी. म्याद नोटिस. कागज जाँच टेस्ट अफ भ्यालिडिटी अफ डकुमेन्ट. दर्ता रजिस्ट्रेसन. दरपीट वारिस साक्षी विटनेस. 0 क्रस इक्जामिनेसन अफ विटनेस. प्रमाण सङ्कलन कलेक्सन अफ एभिडेन्स. सुनी जान्ने परिमाण हियरसे. न्यायिक हिरासत जुडिशियल कस्टडी. प्रहरी हिरासत पुलिस कस्टडी. समय व्यवस्थापन टाइम म्यानेजमेन्ट. नाउ द क्वेसन अफ लिगल ड्राफ्टिङ अफ 2075. लङ एन्सर क्वेसन. फिरादपत्रमा उल्लेख गर्नुपर्ने कुराहरू के हुन् चर्चा गर्नुहोस्. वाट आर द थिङ्स टु बी मेन्सन्ड इन द डिड अफ कम्प्लेन्ट. डिस्कस. सर्ट एन्सर क्वेसन. कुनै 4 प्रश्नको उत्तर दिनुहोस्. एटेम्प्ट एनी 4 क्वेसन. जारी दरखास्तमा खुलाउनु पर्ने कुराहरू उल्लेख गर्नुहोस्. मेन्सन द थिङ्स टु बी मेन्सन्ड इन एफआइआर. भोग बन्दकी तमसुक भनेको के हो? वाट इज मोर्टगेज डिड. करारनामा भनेको के हो? वाट इज कन्ट्र्याक्ट पेपर. सिफारिस पत्र भन्नाले के बुझिन्छ? वाट डु यु मिन बाई रिकमेन्डेसन लेटर. मुचुल्का भनेको के हो? वाट इज मुचुल्का. तारेक पर्चा र तारेक भरपाईमा के फरक छ? वाट इज डिफरेन्स बिट्विन तारेक पर्चा र तारेक भरपाई. भेरी सर्ट एन्सर क्वेसन. राइट सर्ट नोट अन एनी 10. अभियोग पत्र चार्जसिट. वकालतनामा. पुनरावेदन पत्र एपिल पेटिटेसन. जमानतको लिखत डिड अफ बेल. बयानाबाट एडभान्स पेमेन्ट डिड. समाहवान समन. इतलनामा नोटिस. टोक दरपीट टिप्पणी वारेन्ट. नागरिकताको प्रमाणपत्रका लागि सिफारिस. रिकमेन्डेसन लेटर फर सिटिजन सर्टिफिकेट. नाउ क्रिमिनल लभ एन्ड जस्टिस. ग्रुप ए लङ एन्सर क्वेसन. फौजदारी कानुनको परिचय दिनुहोस्. फौजदारी कानुनका विशेषताहरू उल्लेख गर्नुहोस्. गिभ एन इन्ट्रोडक्सन अफ क्रिमिनल ल. मेन्सन द फिचर्स अफ क्रिमिनल ल. सर्ट एन्सर क्वेसन. कुनै 4 प्रश्नको उत्तर दिनुहोस्. एटेम्प्ट एनी 4 क्वेसन. कानुन बिना अपराध हुँदैन भन्ने सिद्धान्तमाथि प्रकाश पार्नुहोस्. हाइलाइट द प्रिन्सिपल नुलम क्रिमेन सिने लेगे. फौजदारी दायित्वका प्रकारहरू उल्लेख गर्नुहोस्. मेन्सन द टाइप्स अफ क्रिमिनल लाइबिलिटी. भवितव्य हत्या भनेको के बुझ्नुहुन्छ चर्चा गर्नुहोस्. वाट डु यु मिन बाई एक्सिडेन्टल होमिसाइड.
फेमिसाइड डिस्कस। मानव बेचबिखन सम्बन्धी नेपालको कानुनी व्यवस्थाको वर्णन गर्नुहोस्। एक्सप्लेन द लिगल प्रोभिजन अफ नेपाल रिलेटिङ टु ट्राफिकिङ अफ पर्सन। अभियुक्तको कानुन व्यवसायी राख्न पाउने अधिकारको चर्चा गर्नुहोस्। डिस्कस द राइट टु काउन्सिल अफ एक्युज्ड। दण्डका सिद्धान्तहरू चर्चा पार्नुहोस्। डिस्कस द थ्योरिज अफ पनिसमेन्ट। Now, very short answer question. Write short note on any 10. कार्य विमुखता ओमिशन, उद्योग एटेम्प्ट, फ्रॉड जालसाजी, मल्लकालीन फौजदारी न्याय क्रिमिनल जस्टिस ड्यूरिंग मल्ल पीरियड, कुटपीट हट, रहजानी चोरी रहजानी, अंगभंग म्यूटिलेशन, आर्थिक दंड पेक्यूनियरी पनिशमेंट, निजी संपत्ति संरक्षा डिफेंस ऑफ प्राइवेट प्रॉपर्टी, यौन अपराध सेक्सुअल ऑफेंस, अपराध क्राइम, लापरवाही recklessness, लापरवाही recklessness. Now the question of human right of 2075. लङ एन्सर क्वेसन कुनै 3 प्रकार प्रश्नको उत्तर दिनुहोस्। एटेम्प्ट एनी 3 क्वेसन। मानव अधिकारका सिद्धान्तहरूको व्याख्या गर्नुहोस्। डिस्कस द प्रिन्सिपल अफ ह्युमन राइट। मानव अधिकारको विश्वव्यापी घोषणा पत्रले व्यवस्था गरेका कुनै 10 मानव अधिकार उल्लेख गर्नुहोस्। मेन्सन एनी 10 ह्युमन राइट प्रोभाइडेड बाई युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट। मानव अधिकारको संरक्षणमा राष्ट्रिय मानव अधिकार आयोगको भूमिकाको मूल्याङ्कन गर्नुहोस्। इभोल्युएट द रोल अफ नेसनल ह्युमन राइट कमिसन इन प्रोटेक्सन अफ ह्युमन राइट। मानव अधिकार उल्लङ्घन भएमा संरक्षण गर्ने प्रमुख संरचनाहरू उल्लेख गर्नुहोस्। मेन्सन द मेजर मेकानिजम फर रिमेडी अफ ह्युमन राइट इन केस अफ भोइलेसन। ग्रुप बी सर्ट एन्सर क्वेसन कुनै 8 प्रश्नको उत्तर दिनुहोस्। एटेम्प्ट एनी 8 क्वेसन। मानव अधिकारको वर्गीकरण गर्नुहोस्। क्लासिफाई ह्युमन राइट। राजनैतिक अधिकारको व्याख्या गर्नुहोस्। डिस्क्राइब द पोलिटिकल राइट। विकास सम्बन्धी अधिकारहरू बारे उल्लेख गर्नुहोस्। मेन्सन अबाउट द डेभलपमेन्ट राइट। महिला अधिकार बारे व्याख्या गर्नुहोस्। डिस्क्राइब द राइट अफ वुमेन। अपाङ्गता भएका व्यक्तिहरूका अधिकारहरू उल्लेख गर्नुहोस्। मेन्सन द राइट अफ पर्सन विथ डिसेबिलिटी। संयुक्त राष्ट्र सङ्घको बडा पत्रको परिचय गर्नुहोस्। गिभ एन इन्ट्रोडक्सन अफ युएन चार्टर। राष्ट्रिय दलित आयोगले मानव अधिकार संरक्षणमा खेल्ने भूमिका उल्लेख गर्नुहोस्। मेन्सन द रोल अफ नेसनल दलित कमिसन इन प्रोटेक्सन अफ ह्युमन राइट। मानव अधिकार संरक्षणमा अन्तर्राष्ट्रिय फौजदारी अदालतको भूमिका उल्लेख गर्नुहोस्। मेन्सन द रोल अफ इन्टरनेसनल क्रिमिनल कोर्ट इन प्रोटेक्सन अफ ह्युमन राइट। मानव अधिकार उल्लङ्घनमा के कस्ता न्यायिक उपचारहरू प्राप्त हुन्छन् व्याख्या गर्नुहोस्। वाट टाइप्स अफ जुडिसियल रिमेडिज आर अभाइलेबल इन भोइलेसन अफ ह्युमन राइट डिस्क्राइब। अन्तर्राष्ट्रिय मानवीय कानुन भन्नाले के बुझिन्छ। वाट डु यु मिन बाई इन्टरनेसनल ह्युमेनिटेरियन ल। नाउ ग्रुप सी भेरी सर्ट एन्सर क्वेसन कुनै 15 को छोटो टिप्पणी लेख्नुहोस्। राइट सर्ट नोट अन एनी 15। मानव अधिकार उल्लङ्घनमा प्राप्त हुने संवैधानिक उपचार। कन्स्टिट्युसनल रिमेडिज फर भोइलेसन अफ ह्युमन राइट। सोर्स अफ इन्टरनेसनल ह्युमेनिटेरियन ल। ह्युमन राइट कमिटी थारू कमिसन। यातना क्षतिपूर्ति एन टर्चर कमिसन एक्ट। मानव अधिकार कार्यान्वयनमा राज्यको दायित्व। स्टेट अब्लिगेसन फर इन्फोर्समेन्ट अफ ह्युमन राइट। जातीय भेदभाव विरुद्धको महासन्धि। कन्भेन्सन एगेन्स्ट रेसियल डिस्क्रिमिनेसन। महिला विरुद्धको भेदभाव डिस्क्रिमिनेसन एगेन्स्ट वुमेन। सांस्कृतिक अधिकार कल्चरल राइट्स। अधिकार पत्र बिल अफ राइट। मानव अधिकारका प्रश्नहरू जेनेरेसन अफ ह्युमन राइट। बाल अधिकार चाइल्ड राइट। आर्थिक अधिकार इकोनोमिक राइट। वातावरण सम्बन्धी अधिकार इन्भाइरोमेन्टल राइट। मानव अधिकार सम्बर्ध प्रमोसन अफ ह्युमन राइट। बाल अधिकार महासन्धि कन्भेन्सन अन राइट अफ चाइल्ड। कानुनी उपचार लिगल रिमेडिज। हियर वी विल लुक द क्वेसन रिगार्डिङ प्रोसिड्युरल ल, ह्युमन राइट, सिभिल ल, क्रिमिनल ल, legal drafting which has been asked in 2076 by NAB. First procedural law. Attempt any 3 question in long answer question. प्रमाण कानुन भन्नाले के बुझिन्छ। प्रमाण कानुनका आधारभूत सिद्धान्तहरू वर्णन गर्नुहोस्। व्हाट डु यु मिन बाई ल अफ एभिडेन्स। डिस्क्राइब द बेसिक प्रिन्सिपल अफ ल अफ एभिडेन्स। विभिन्न प्रकारका कार्यविधि वर्णन गर्नुहोस्। डिस्क्राइब द भेरियस टाइप्स अफ प्रोसिड्युर। प्रतिउत्तर पत्र दर्ता गर्दा अपनाउनु पर्ने प्रक्रियाहरू उल्लेख गर्नुहोस्। मेन्सन द प्रोसेस टु बी एडप्टेड वाइल रजिस्टरिङ द लेटर अफ रिस्पोन्स। रिट निवेदन दर्ता गर्दा अपनाउनु पर्ने कार्यविधि उल्लेख गर्नुहोस्। मेन्सन द प्रोसेस वाइल फाइलिङ द रिट पेटिसन। ग्रुप बी संक्षिप्त उत्तरात्मक प्रश्नहरू सर्ट एन्सर क्वेसन कुनै 8 प्रश्नको उत्तर दिनुहोस्। एटेम्प्ट एनी 8 क्वेसन। मुद्दामा हक दैयाको महत्त्व उल्लेख गर्नुहोस्। मेन्सन द इम्पोर्टेन्स अफ लोकस स्ट्यान्डी इन द केस। संक्षिप्त कार्यविधि र विशेष कार्यविधिको बीच फरक छुट्याउनुहोस्। डिफ्रेन्सिएट बिट्विन समरी प्रोसिड्युर एन्ड स्पेसल प्रोसिड्युर। प्राङ्गण न्यायको सिद्धान्त भन्नाले के बुझिन्छ। वाट डु यु मिन बाई प्रिन्सिपल अफ रेस जुडिकाटा। मुद्दा मुल्तवी राख्ने प्रक्रिया उल्लेख गर्नुहोस्। मेन्सन द प्रोसेस अफ पोस्टपोन्डमेन्ट अफ द केसेस। जिरह भन्नाले के बुझिन्छ। वाट डु यु मिन बाई क्रस इक्जामिनेसन।
अभियोग पत्रमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। मेन्सन द थिङ्स टु बी फलोड वाइल प्रिपेयरिङ चार्जसिट। अदालत व्यवस्थापनको महत्त्व उल्लेख गर्नुहोस्। मेन्सन द इम्पोर्टेन्स अफ कोर्ट म्यानेजमेन्ट। म्याद तामेली गर्ने प्रक्रियाहरू उल्लेख गर्नुहोस्। मेन्सन द प्रोसेस अफ म्याद तामेली। जिल्ला अदालतले मुद्दा दर्ता गर्न प्रक्रियाहरू उल्लेख गर्नुहोस्। मेन्सन द प्रोसेस अफ रजिस्ट्रिङ अ केस बाई द डिस्ट्रिक्ट कोर्ट। प्राकृतिक न्यायका सिद्धान्तहरू वर्णन गर्नुहोस्। डिस्क्राइब द प्रिन्सिपल अफ नेचुरल जस्टिस। ग्रुप सी भेरी सर्ट एन्सर क्वेसन। राइट सर्ट नोट अन एनी 15 क्वेसन्स। न्यायिक हिरासत जुडिसियल कस्टडी। लिखित प्रमाण रिटेन इभिडेन्स। हद म्याद लिमिटेसन। वारिसनामा पावर अफ एटर्नी। वकालतनामा जाहेरी दरखास्त एफआइआर। अभियोग पत्र चार्जसिट। थुन्चेक आदेश। समाहवान समन। तारिक अप्रासङ्गिक कथन। अबिटर डिक्टा। साक्षी विटनेस। बयान स्टेटमेन्ट अफ पार्टी। बकपत्र स्टेटमेन्ट अफ विटनेस। पूर्ण सोधपुछ इक्जामिन। असाधारण अधिकार क्षेत्र एक्स्ट्राअर्डिनरी जुरिडिक्सन। मुद्दाको चाप व्यवस्थापन केस फ्लो म्यानेजमेन्ट। नाउ द क्वेसन अफ लिगल ड्राफ्टिङ। लङ एन्सर क्वेसन। फिराद पत्रमा उल्लेख गर्नुपर्ने कुराहरू वर्णन गर्नुहोस्। डिस्क्राइब द थिङ्स टु बी मेन्सन्ड इन द डिड अफ कम्प्लेन्ट। कुनै 4 प्रश्नको उत्तर दिनुहोस्। ग्रुप बी अभियोग पत्र भनेको के हो? वाट इज चार्जसिट? कानुनी मस्यौदाका आधारभूत सिद्धान्तहरू उल्लेख गर्नुहोस्। मेन्सन द बेसिक प्रिन्सिपल अफ लिगल ड्राफ्टिङ। थुन्चेक आदेश भन्नाले के बुझिन्छ? वाट डु मिन बाई थुन्चेक आदेश? लिखित जवाफमा उल्लेख गर्नुपर्ने कुराहरू वर्णन गर्नुहोस्। डिस्क्राइब द थिङ्स टु बी मेन्सन्ड इन द लिखित जवाफ। सिफारिस पत्र भन्नाले के बुझिन्छ? वाट डु मिन बाई रिकमेन्डेसन लेटर? मुचुल्का भनेको के हो? वाट डु मिन बाई मुचुल्का? सर्ट एन्सर क्वेसन। राइट सर्ट नोट अन एनी 10। तारेक भरपाई। करारनामा कन्ट्र्याक्ट पेपर। बन्डा पत्र पार्टिसन डिड। झगडिया झिकाउने आदेश क्याफियत प्रतिवेदन। मन्जुरीनामा लेटर अफ कन्सेन्ट। अधिकृत वारिसनामा जेनरल पावर अफ एटर्नी। जाहेरी दरखास्त फर्स्ट इन्फर्मेसन रिपोर्ट। फैसला जजमेन्ट। पुनरावेदन अपिल। वारेन्ट रिट निवेदन रिट पेटिटेसन। नाउ द क्वेसन अफ सिभिल एन्ड लभ एन्ड जस्टिस। ग्रुप ए लङ एन्सर क्वेसन। पुरुषले सम्बन्ध विच्छेद गर्न अपनाउने आधारहरू उल्लेख गर्नुहोस्। डिस्कस अन द ग्राउन्ड फर डिभोर्स बाई मेल। ग्रुप बी सर्ट एन्सर क्वेसन। धर्मपुत्रीका अधिकारहरू उल्लेख गर्नुहोस्। स्टेट द राइट अफ एडप्टेड डटर। छोरीको आपुतली सम्बन्धी हकबारे चर्चा गर्नुहोस्। डिस्कस अन द राइट अफ डटर ओभर इनहेरिटेन्स। विवाह बदर हुने अवस्थाहरू उल्लेख गर्नुहोस्। मेन्सन द कन्डिसन फर इनभ्यालिडेटिङ म्यारेज। लिखित रजिस्ट्रेसन गर्ने प्रक्रियाहरू उल्लेख गर्नुहोस्। मेन्सन द प्रोसेस फर रजिस्ट्रेसन अफ डिड। देवानी कानुनको प्रकृति उल्लेख गर्नुहोस्। राइट द नेचर अफ सिभिल लव। छोरीको अंश सम्बन्धी हकबारे व्याख्या गर्नुहोस्। एक्सप्लेन द पार्टिसन राइट अफ डटर। ग्रुप सी भेरी सर्ट एन्सर क्वेसन। कुनै 10 को छोटो टिप्पणी लेख्नुहोस्। राइट सर्ट नोट्स अन एनी 10। धर्मपुत्र एडप्टेड सन। वैध विवाह लिगल म्यारेज। धर्मपुत्रीका कर्तव्यहरू ड्युटिज अफ एडप्टेड डटर। दाइजो। विधवाको आपुतली हक। इनहेरिटेन्स अफ राइट अफ विडो। रजिस्ट्रेसन अंश द कन्सिल्समेन्ट अफ प्रोपर्टी। बहुविवाह पोलिगेमी। लेनदेन व्यवहार ट्रान्जेक्सन। दान डोनेसन। श्रीमतीको अंश पार्टिसन अफ राइट अफ वाइफ। विवाहका शर्तहरू कन्डिसन अफ म्यारेज। नाउ द क्वेसन अफ ह्युमन राइट। ग्रुप ए कुनै 3 प्रश्नको उत्तर दिनुहोस्। एटेम्प्ट एनी 3 क्वेसन। नेपालको राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार संरक्षणका लागि खेलेको भूमिकाको मूल्याङ्कन गर्नुहोस्। इभल्युएट द रोल अफ नेसनल ह्युमन राइट कमिसन अफ नेपाल फर द प्रोटेक्सन अफ ह्युमन राइट। नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धमा उल्लेख अधिकारहरू बयान गर्नुहोस्। डिस्क्राइब द सिभिल एन्ड पोलिटिकल राइट एज मेन्सन्ड इन द इन्टरनेसनल कोभेनान्ट अन सिभिल एन्ड पोलिटिकल राइट। मानव अधिकारको परिभाषा दिनुहोस्। मानव अधिकारको वर्गीकरण गर्नुहोस्। डिफाइन ह्युमन राइट। क्लासिफाई द ह्युमन राइट। नेपालमा मानव अधिकार संरक्षणका लागि स्थापना गरिएका राष्ट्रिय संयन्त्रहरूबारे चर्चा गर्नुहोस्। डिस्क्राइब नेसनल मेकानिजम इस्टाब्लिस फर द प्रोटेक्सन अफ ह्युमन राइट इन नेपाल। ग्रुप बी सर्ट एन्सर क्वेसन। कुनै 8 प्रश्नको उत्तर दिनुहोस्। मानव अधिकारका सिद्धान्तहरूबारे छोटकरी उल्लेख गर्नुहोस्। स्टेट प्रिन्सिपल अफ ह्युमन राइट इन ब्रिफ। मानव अधिकार संरक्षणमा राष्ट्रिय समावेशी आयोगको भूमिका उल्लेख गर्नुहोस्। मेन्सन द रोल अफ नेसनल इन्क्लुजन कमिसन फर द प्रोटेक्सन अफ ह्युमन राइट। मानव अधिकार उल्लङ्घन भए उपचार प्रदान गर्ने संयन्त्रहरू उल्लेख गर्नुहोस्। मेन्सन द मेकानिजम फर द रिमेडी इन भोइलेसन अफ ह्युमन राइट।
महिला अधिकारहरू उल्लेख गर्नुहोस्। मेन्सन द राइट अफ वुमेन। आर्थिक सामाजिक अधिकार भन्नाले के बुझिन्छ वर्णन गर्नुहोस्। व्हाट डु मिन बाई इकोनोमिक एन्ड सोशल राइट डिस्क्राइब। महिला विरुद्ध हुने सबै प्रकारका विभेद अन्त्य गर्ने महासन्धिका व्यवस्थाहरू छोटकरीमा उल्लेख गर्नुहोस्। राइट द प्रोभिजन अफ द कन्भेन्सन अन अल टाइप्स अफ डिस्क्रिमिनेसन एगेन्स्ट वुमेन इन ब्रिफ। मानव अधिकारका पुस्ता भन्नाले के बुझिन्छ पहिलो पुस्ताका मानव अधिकारहरू उल्लेख गर्नुहोस्। व्हाट डु मिन बाई जेनेरेसन अफ ह्युमन राइट। मेन्सन द राइट अफ फर्स्ट जेनेरेसन। राष्ट्रिय मानव अधिकार आयोगका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। मेन्सन द मेजर फङ्सन अफ नेसनल ह्युमन राइट कमिसन। युद्धका समयमा लागू हुने मानवीय कानुनका विशेषताहरू उल्लेख गर्नुहोस्। मेन्सन द फिचर्स अफ ह्युमेनिटेरियन ल एप्लाइड ड्युरिङ वार। महिला अधिकार संरक्षणमा राष्ट्रिय महिला आयोगको भूमिका उल्लेख गर्नुहोस्। मेन्सन द रोल अफ नेसनल वुमेन कमिसन फर प्रिजर्भिङ वुमेन राइट। ग्रुप सी भेरी सर्ट एन्सर क्वेसन। कुनै 15 को छोटो टिप्पणी लेख्नुहोस्। बाल अधिकार चाइल्ड राइट। दलितहरूका अधिकार राइट अफ दलित। सामाजिक अधिकार सोशल राइट। सांस्कृतिक अधिकार कल्चरल राइट्स। युद्ध अपराध वार क्राइम। राजनैतिक अधिकार पोलिटिकल राइट। थारू आयोग थारू कमिसन। यातना टर्चर। कानुनी उपचार लिगल रिमेडी। जाति हत्या जेनोसाइड। संयुक्त राष्ट्रिय सङ्घीय बाडापत्र इभेन चार्टर। विकास अधिकार डेभलपमेन्ट राइट। महिला आयोग वुमेन कमिसन। मानव अधिकार उल्लङ्घन ह्युमन राइट भोइलेसन। जातीय विभेद विरुद्धको महासन्धि कन्भेन्सन एगेन्स्ट रेसियल डिस्क्रिमिनेसन। मानवता विरुद्धका अपराध क्राइम एगेन्स्ट द ह्युमेनिटी। अपाङ्गता भएका व्यक्तिका अधिकार राइट अफ पर्सन विथ डिसेबिलिटिज। नाउ द क्वेसन अफ क्रिमिनल लव एन्ड जस्टिस। ग्रुप ए लङ एन्सर क्वेसन। अपराधका आवश्यक तत्त्वहरूको चर्चा गर्नुहोस्। डिस्कस द इसेन्सियल एलिमेन्ट अफ क्राइम। ग्रुप बी सर्ट एन्सर क्वेसन। नेपालको फौजदारी कानुनको इतिहास वर्णन गर्नुहोस्। एक्सप्लेन द हिस्ट्री अफ क्रिमिनल ल अफ नेपाल। चोरी भनेको के हो। चोरी र लुटपाट बीच फरक छुट्याउनुहोस्। वाट इज थेफ्ट। डिफ्रेन्सिएट बिट्विन थेफ्ट एन्ड लुटिङ। आत्मरक्षाको अधिकारको वर्णन गर्नुहोस्। एक्सप्लेन द राइट अफ टु सेल्फ डिफेन्स। दण्डको सुरक्षात्मक सिद्धान्तको चर्चा गर्नुहोस्। डिस्कस द रिफर्मेटिभ थ्योरी अफ पनिसमेन्ट। दोहोरो खतराको सिद्धान्त वर्णन गर्नुहोस्। एक्सप्लेन द प्रिन्सिपल अफ डबल जियोपार्डी। जबरजस्ती गर्नेका आवश्यक तत्त्वहरू उल्लेख गर्नुहोस्। मेन्सन द इसेन्सियल एलिमेन्ट अफ रेप। भेरी सर्ट एन्सर क्वेसन। कार्य कमिसन। तयारी प्रिपेरेसन। कृत्य फर्जरी। बाल हत्या इन्फेन्टिसाइड। अपहरण किडन्यापिङ। स्वैच्छिक मादक पदार्थ सेवन भोलेन्ट्री इन्टोक्सिकेसन। शारीरिक दण्ड कर्पोरियल पनिसमेन्ट। हतोत्साह डिटेरेन्स। सतीत्व रक्षा डिफेन्स अफ चेस्टिटी। आवेश प्रेरित हत्या प्रोभोकेसनल होमिसाइड। तथ्यको भूल मिस्टेक फ्याक्ट। फौजदारी दायित्व क्रिमिनल लाइबिलिटी। ओभर। हेलो एभ्रिवान, आज हामी यस भिडियोमा 12 कक्षा 2077 सालमा 12 कक्षा लको लागि सोधिएको क्वेसनहरूको के थियो भन्ने कुरा आज हामी यस भिडियोमा हेर्छौँ। र पोहोर साल लकडाउनको कारण मात्र 40 मार्कको फुल मार्क 40 मार्कको इक्जाम भएको थियो। 100 मार्कहरूको लागि 40 मार्क र 50 मार्कहरू जुन सब्जेक्टहरू थियो 50 मार्कको लागि उनीहरूको फुल मार्क 20 मात्र राखिएको थियो। सो सबभन्दा पहिला कुरा गरौँ सिभिल ल एन्ड जस्टिसको। सिभिल ल एन्ड जस्टिसमा ग्रुप एमा 8 मार्कको लागि क्वेसन थियो। फौजदारी कानुनको परिचय दिई यसका विशेषताहरू लेख्नुहोस्। गिभ एन इन्ट्रोडक्सन अफ क्रिमिनल ल एन्ड राइट इट्स फिचर्स। त्यसपछि ग्रुप बीमा क्वेसन थियो 4 मार्कको लागि सर्ट एन्सर क्वेसन। निजी रक्षा भन्नाले के बुझ्नुहुन्छ वर्णन गर्नुहोस्। व्हाट डु मिन बाई प्राइभेट डिफेन्स एक्सप्लेन। त्यसपछि नेपालीको फौजदारी कानुनको संक्षिप्त इतिहास व्याख्या गर्नुहोस्। डिस्क्राइब द ब्रिफ हिस्ट्री अफ क्रिमिनल ल अफ नेपाल। अपराधका चरणहरू उल्लेख गर्नुहोस्। मेन्सन द स्टेजेस अफ क्राइम। त्यसपछि ग्रुप सीमा कुनै 2टा छोटो टिप्पणी लेख्नुहोस् भनेर थियो। 2 मार्कको थियो। राइट सर्ट नोट अन एनी टू। भूत प्रभावी कानुन। एक्स पोस्ट फ्याक्टो ल। यौन दुर्व्यवहार। सेक्सुअल एसल्ट। त्यसपछि बाल हत्या इन्फेन्टिसाइड। यो क्वेसन भयो क्रिमिनल ल एन्ड जस्टिसको। अब लिगल ड्राफ्टिङको कुरा गरौँ। लिगल ड्राफ्टिङ पनि रेगुलरली 50 मार्क यसको फुल हुन्छ, 50 मार्क प्र्याक्टिकल हुन्छ। सो यो पालि मात्र 20 मार्कको फुल मार्क रहेको थियो लकडाउनको कारणले। सो ग्रुप एमा क्वेसन अभियोगको पत्र उल्लेख गर्नुपर्ने अभियोग पत्रमा उल्लेख गर्नुपर्ने कुराहरूको बारेमा प्रकाश पार्नुहोस्। हाइलाइट द थिङ्स टु बी मेन्सन्ड इन अ चार्ज सिट। ग्रुप बीमा क्वेसन थियो एटेम्प्ट एनी टू। जाहेरी दरखास्त खुलाउनु पर्ने कुराको बारेमा व्याख्या गर्नुहोस्। डिस्क्राइब द थिङ्स टु बी मेन्सन्ड इन द फर्स्ट इन्फर्मेसन रिपोर्ट एफआइआर।
अर्को, फैसला कार्यान्वयनको निवेदन कहाँ दिनुपर्छ, यसमा खुलाउनु पर्ने कुराको बारेमा वर्णन गर्नुहोस्। वेयर सुड द डिसिजन एक्जिक्युसन एप्लिकेसन फाइल्ड, एक्सप्लेन अबाउट द थिङ्स टु बी मेन्सन्ड इन इट। त्यसपछि बकपत्र भनेको के हो, यसका खुलाउनु पर्ने कुराहरूको बारेमा वर्णन गर्नुहोस्। वाट इज डिड अफ विल, एक्सप्लेन द थिङ्स टु बी मेन्सन्ड इन इट। ग्रुप सीमा राइट सर्ट नोट अन एनी टू, वारेसनामा पावर अफ एटर्नी, मेलमिलाप मेडिएसन र तारिख पर्चा। यो भयो लिगल ड्राफ्टिङको। त्यसपछि अब प्रोसिड्युरल लको कुराहरू गरौँ। जेनरली प्रोसिड्युरल ल 100 मार्कको हुन्छ, सो लकडाउनको कारण यसको पनि 40 मार्क फुल राखिएको थियो। सो लङ एन्सर क्वेसन थियो, सामान्य कार्यविधि भन्नाले के बुझिन्छ। देवानी कार्यविधि संहिता 2074 को अपराधमा देवानी कार्यविधिको वर्णन गर्नुहोस्। वाट डु मिन बाई जेनरल प्रोसिड्युर, एक्सप्लेन द सिभिल प्रोसिड्युर इन अकर्डेन्स विथ सिभिल प्रोसिड्युर कोड 2074। मुल्तवी भनेको के हो, मुद्दा मुल्तवी राख्ने कार्यविधि उल्लेख गर्नुहोस्। वाट इज एडजर्नमेन्ट, मेन्सन द प्रोसिड्युर अफ केस एडजर्नमेन्ट। ग्रुप बीमा क्वेसन 4 मार्कको लागि प्राकृतिक न्यायको सिद्धान्त भनेको के हो, न्याय सम्पादनमा यसको पालना किन आवश्यक छ वर्णन गर्नुहोस्। वाट इज प्रिन्सिपल अफ नेचुरल जस्टिस, डिस्क्राइब वाइ इट इज नेसेसरी टु फलो इन जजमेन्ट। अर्को 4 नम्बरमा क्वेसन थियो, निर्णयधार भनेको के हो, फैसलामा यसको किन महत्त्व रहन्छ। वाट इज रेसियो डेसिडेन्डी, वाइ इट्स इम्पोर्टेन्ट इन कोर्ट डिसिजन। 5 नम्बरको क्वेसन, रिट निवेदन भनेको के हो, यसको दर्ता प्रक्रियाबारे प्रकाश पार्नुहोस्। वाट इज रिट पेटिटेसन, हाइलाइट इट्स फाइलिङ प्रोसेस। 6 नम्बरमा प्रमाण कानुनको अर्थ र परिभाषा दिँदै प्रमाणका प्रकार उल्लेख गर्नुहोस्। गिभ द मिनिङ एन्ड डेफिनिसन अफ एभिडेन्स ल एन्ड मेन्सन इट्स काइन्ड्स। त्यसरी नै अब 7 नम्बरमा अर्धन्यायिक निकायहरूमा गरिने मुद्दाको अभियोजन र न्याय निरूपण सम्बन्धी कार्यविधिको वर्णन गर्नुहोस्। डिस्क्राइब द प्रोसेस अफ प्रोसिक्युसन एन्ड एडजुडिकेसन अफ द केस इन क्वासी जुडिसियल बडी। सो अब भेरी सर्ट क्वेसनमा हक द या लोकस स्ट्यान्डी, प्रासङ्गिक कथन अबिटर डिक्टा, अदालती दस्तुर कोर्ट फी, प्रतिवाद डिफेन्स, इजलासको मर्यादा बेन्च डेकोरम, लिखित प्रमाण डकुमेन्ट्री इभिडेन्स र फैसला कार्यान्वयन अधिकृत डिसिजन एक्जिक्युसन अफिसर। यो भयो प्रोसिड्युरल लको क्वेसन। त्यसपछि अब सिभिल ल एन्ड जस्टिसको यो पनि नर्मली 50 मार्कको हुने गर्छ, सो लकडाउनको कारण यो पनि 20 मार्कको भएको थियो। सो स्त्री धनको अर्थ र प्रकार उल्लेख गर्दै यसको उत्तराधिकारी सम्बन्धी कानुन व्यवस्थाबारे वर्णन गर्नुहोस्। मेन्सन द मिनिङ एन्ड टाइप्स अफ वुमेन्स प्रोपर्टी एन्ड डिस्क्राइब अबाउट इट्स सक्सेसन। त्यसरी ग्रुप बीमा क्वेसन थियो, देवानी कानुनको प्रकृति र क्षेत्र उल्लेख गर्नुहोस्। मेन्सन द नेचर एन्ड स्कोप अफ सिभिल ल। 3 नम्बरमा क्वेसन थियो, नेपाल सरकारमा आपुतलीको हक कायम हुने अवस्थाका बारेमा वर्णन गर्नुहोस्। एक्सप्लेन द कन्डिसन टु इस्टाब्लिस राइट्स अफ इनहेरिटेन्स टु नेपाल गभर्मेन्ट। 4 नम्बरमा थियो, प्रचलित कानुनमा रहेको विवाहका लागि आवश्यक शर्तहरूको बारेमा व्याख्या गर्नुहोस्। डिस्क्राइब द नेसेसरी कन्डिसन फर म्यारेज एकर्डिङ टु प्रिभेलिङ ल। ग्रुप सीमा राइट सर्ट नोट्स अन एनी टू भनेर 2 मार्कको अंश हक कोपार्सनरी। त्यसपछि धर्मपुत्र र धर्मपुत्रीको हैसियत, स्टेटस अफ एडप्टेड सन एन्ड डटर। त्यसपछि कपाली तमसुक, लोन डिड भनेर यो सिभिल लको भयो। त्यसपछि लास्ट ह्युमन राइट नर्मली 100 मार्कको हुन्छ, तर यो पालि 40 मार्कको भएको थियो। सो लङ एन्सर क्वेसनमा मानव अधिकारका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। मेन्सन द प्रिन्सिपल अफ ह्युमन राइट्स। 2 नम्बरमा नेपाल राष्ट्रिय मानव अधिकार आयोगका काम कर्तव्यहरू उल्लेख गर्नुहोस्। मेन्सन द राइट्स एन्ड ड्युटिज अफ नेसनल ह्युमन राइट कमिसन अफ नेपाल। सो ग्रुप बीमा सर्ट एन्सर क्वेसन 4 मार्कको लागि आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारहरू वर्णन गर्नुहोस्। डिस्क्राइब इकोनोमिक सोसल एन्ड कल्चरल राइट्स। मानवीय कानुनको परिभाषा दिनुहोस्। डिफाइन ह्युमेनिटेरियन ल। राष्ट्रिय दलित आयोगको परिचय दिनुहोस्। राइट एन्ड इन्ट्रोडक्सन अफ नेसनल दलित कमिसन। मानव अधिकारको उल्लङ्घनमा के कस्ता संवैधानिक उपचारहरू उपलब्ध छन् वर्णन गर्नुहोस्। वाट आर द कन्स्टिट्युसनल रिमेडिज इन भोइलेसन अफ ह्युमन राइट एक्सप्लेन। मानव अधिकार कार्यान्वयनमा प्रशासकीय निकायको भूमिका वर्णन गर्नुहोस्। एक्सप्लेन द रोल अफ एडमिनिस्ट्रेटिभ बडिज इन इन्फोर्समेन्ट अफ ह्युमन राइट। सो अब सर्ट एन्सर क्वेसन भेरी सर्ट।
भेरी सर्टमा छ 2 मार्कको। मुस्लिम आयोग, मुस्लिम कमिसन, संयुक्त राष्ट्रिय सङ्घीय वडापत्र युएन चार्टर, युद्ध अपराध वार क्राइम, जातीय भेदभाव रेसियल डिस्क्रिमिनेसन, न्यायिक उपचार जुडिसियल रिमेडिज, मधेसीहरूको अधिकार राइट अफ मधेसी, समावेशी अधिकार इन्क्लुसिभ राइट। यो 2077 सालमा सोधेको 12 को लागि लको लागि यो सबै क्वेसन भयो।